अन्याभिलाषिता शून्यम् ज्ञानकर्मादनावृतम् आनुकूल्येन कृष्णानु शीलं भक्तिरुत्तमम् अन्याभिलाषिता शून्यम् ज्ञानकर्मादनावृतम् आनुकूल्येन कृष्णानु शीलं भक्तिरुत्तमम् अन्याभिलाषिता शून्यम् ज्ञानकर्मादनावृतम् आनुकूल्येन कृष्णानु शीलं भक्तिरुत्तमम् अन्याभिलाषिता शून्यम् अन्याभिलाषिता शून्यम् ज्ञानकर्मादनावृतम् ज्ञानकर्मादनावृतम् आनुकूल्येन कृष्णानु आनुकूल्येन कृष्णानु शीलं भक्तिरुत्तमम् शीलं भक्तिरुत्तमम् अन्याभिलाषिता शून्यम् अन्याभिलाषिता शून्यम् ज्ञानकर्मादनावृतम् आनुकूल्येन कृष्णानु शीलं भक्तिरुत्तमम् अन्याभिलाषिता शून्यम् भगवान कृष्ण की सेवा के अतिरिक्त अन्य किसी भी इच्छा से रहित अथवा भौतिक कामनाओं के बिना जैसे मांसाहार अवैध संबंध जुओं के लिए ज्ञान अद्वैत मायावादियों का दर्शन ज्ञान कर्म सकाम कर्मों से आदि वैराग्य के कृत्रिम अभ्यास से योग के यांत्रिक अभ्यास से सांख्य दर्शन के अध्ययन से आदि अनावृतम न ढका हुआ अनुकूल्येन अनुकूल कृष्णानुशीलनम कृष्ण की सेवा का विकास भक्ति उत्तमा प्रथम श्रेणी की भक्ति। अनुवाद एवं तात्पर्य श्री श्री कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद अभय चरणारविंद भक्ति वेदांत स्वामी शिल प्रभुपाद इस्कॉन संस्थापक आचार्य द्वारा अनुवाद। जब प्रथम श्रेणी की भक्ति विकसित होती है तब मनुष्य को समस्त भौतिक इच्छाओं अद्वैत दर्शन से प्राप्त ज्ञान तथा सकाम कर्म से रहित हो जाना चाहिए। भक्त को कृष्ण की इच्छा अनुसार अनुकूल भाव से उनकी निरंतर सेवा करनी चाहिए। तात्पर्य इस श्लोक शिल आवाज पुग्दैछ पुग्छ स्पीकर चाहिन्छ बंद कर दीजिए ये बंद कीजिए आवाज नहीं है वो नीचे रबड़ थोड़ा ऊपर करके नीचे नीचे वो रबड़ कीजिए पहले इस श्लोक श्रील रूप गोस्वामी कृत भक्ति रसामृत सिंधु 1:11 में भी पाया जाता है। भक्ति रसामृत सिंधु में तो श्रील प्रभुपाद तात्पर्य दिनुभएको छ। भक्ति रसामृत सिंधु में श्लोक छ कहाँ छ श्लोक? श्रील प्रभुपाद को मेन भक्ति रूप गोस्वामी को मेन ग्रंथ में श्लोक छन् सबै तर श्रील प्रभुपादले के गर्नुभयो यसलाई भक्ति रसामृत सिन्धुको सार रूपमा यसमा लेखिदिनु भयो। यस यो 4 भागमा छ। 4 भागमा 2 भाग दीक्षा अगाडि पढ्नुपर्छ
दुई भाग भागवतम सकेपछि पढ्नुपर्छ। यसकै श्लोक हो यो। इस श्लोक श्रील रूप गोस्वामी कृत भक्ति रसामृत सिंधु 1:11 में भी पाया जाता है। भगवद गीता 9:34 तथा 18:65 में से हम जानते हैं कि पूर्ण पुरुषोत्तम भगवान की इच्छा है कि हम सदैव उनका चिंतन करें। मन मना भव मद भक्तो, हर व्यक्ति को उनका भक्त बनना चाहिए, किसी देवता का नहीं। हर व्यक्ति को मंदिर में अर्चन के साथ उनकी भक्ति में लग जाना चाहिए। मन मना भव मद भक्तो मध्याजिमाम नमस्कुरु, हर व्यक्ति को सर्वदा पूर्ण पुरुषोत्तम भगवान को प्रणाम करना चाहिए। ये भगवान की इच्छाएं हैं। अतएव जो उनकी इच्छाओं को अनुकूल भाव से पूरा करता है वही वास्तव में शुद्ध भक्त है। कृष्ण चाहते हैं कि हर व्यक्ति उनकी शरण में आए और भक्ति का अर्थ है इस उपदेश का सारे विश्व में प्रचार करना। भगवद गीता 18:69 में भगवान ने स्पष्ट बताया है कि न च तस्मात् मनुष्येषु कश्चिन में प्रिय कृतमः, जो सबके लाभ के लिए भगवद गीता के उपदेश का प्रचार करता है वो भगवान कृष्ण को सबसे अधिक प्रिय है। भगवान ने भगवद गीता का प्रवचन इसलिए किया जिससे मानव समाज सभी दृष्टियों से राजनीतिक, सामाजिक, आर्थिक, दार्शनिक तथा धार्मिक दृष्टि से भली भांति व्यवस्थित हो सके। मानव समाज का सुधार कृष्ण भावनामृत आंदोलन द्वारा किसी भी दृष्टि से किया जा सकता है। अतः जो भी व्यक्ति ब्रह्मांड के समस्त बद्ध जीवों के लाभ हेतु कृष्ण भावनामृत के इस दर्शन का सार प्रचार करता है वो पूर्ण रूपेण शुद्ध भक्त है। इसकी कसौटी ये है कि भक्त को ये जानना चाहिए कि कृष्ण उससे क्या चाहते हैं। यह समझ कृष्ण के प्रामाणिक प्रतिनिधि स्वरूप गुरु के माध्यम से प्राप्त की जा सकती है। श्रील रूप गोस्वामी का उपदेश है आदौ गुरु वाश्रय, जो सचमुच भगवान की भक्तिमय सेवा करना चाहता है उसे कृष्ण से प्रारंभ होने वाली गुरु शिष्य परंपरा के आध्यात्मिक गुरु की शरण लेनी चाहिए। एवं परंपरा प्राप्तम इमं राजर्षयो विदु, गुरु शिष्य परंपरा के अंतर्गत प्रामाणिक गुरु को स्वीकार किए बिना मनुष्य भक्ति का असली प्रयोजन नहीं जान सकता। अतः मनुष्य को प्रामाणिक गुरु की शरण स्वीकार करनी होगी और उनके निर्देशन में चलना होगा। शुद्ध भक्त का पहला कर्तव्य यह है कि वो अपने गुरु को तुष्ट करे, जिसका एकमात्र कार्य कृष्ण भावनामृत का प्रसार करना है। यश प्रसादात भगवत प्रसाद, यदि गुरु को तुष्ट कर लिया जाए तो कृष्ण तुष्ट हो जाते हैं। यही भक्ति की सफलता है। अनुकूल्यन शब्द का यही अर्थ है, भगवान की अनुकूल भक्ति। शुद्ध भक्त के लिए भगवान की सेवा के अतिरिक्त और कोई योजना नहीं होती। उसे भौतिक कार्यों में सफलता पाने में कोई रुचि नहीं होती। उसे केवल भक्ति की प्रगति में सफलता चाहिए। भक्त के लिए अन्य किसी भी या देवता की पूजा संभव नहीं हो सकती। शुद्ध भक्त इस तरह की छात्मा भक्ति से अपने आप को नहीं लगाता। वह तो कृष्ण एकमात्र कृष्ण को तुष्ट करने में रुचि लेता है। यदि कोई कृष्ण की तुष्टि के लिए जीवित रहता है तो इससे कोई अंतर नहीं पड़ता कि वो किस आश्रम में स्थित है। उसका एकमात्र कार्य कृष्ण को तुष्ट करना होना चाहिए। कृष्ण भावनामृत आंदोलन के कार्यों में यह विधि पूरी तरह से प्रकट होता है। यह सिद्ध करके दिखला दिया गया है कि सारा विश्व भक्ति को सफलतापूर्वक स्वीकार कर सकता है। बस मनुष्य को केवल कृष्ण के प्रतिनिधि के आदेश का पालन करना होगा। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरोन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमस्ते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमः।
Shri Krishna Chaitanya Prabhu Nityananda Shri Advaita Gadadhara Srivasadi Gaura Bhaktavinda Hare Krishna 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 Hare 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 Rama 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 Hare Hare. हरे कृष्ण श्लोक बुझ्नु भयो अन्य अभिलाषा शून्यम अन्य भनेको बुझ्नु भयो अन्य भनेको केलाई भने दूसरा कोही भी यो छोडेर अन्य अभिलाषा भनेको पाउने आशा अन्य अभिलाषा शून्यम भक्ति गर्ने हो भने के हुनु पर्यो अन्य अभिलाषा शून्यम अरु अभिलाषा शून्य हुनु पर्यो। अब त्यो अभिलाषा के होला अन्य अभिलाषामा के पर्ला अघि हजुरले पढ्नु भएको थियो ज्ञान कर्म अनावृतम अनावृतम भनेको के हो जसलाई भन्नु छ हात उठाएर भन्नु अनावृतम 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 शब्दको अर्थ आवृत भनेको आवृत भनेको के तपाईँ अहिले पढ्दै हुनुहुन्छ है आवृत भनेको के आवृत भनेको ढाकिएको अनावृतम भनेको नढाकिएको शुद्ध भक्ति के हुन्छ अन्य अभिलाषाहरू त शून्य हुन्छन् नै अर्को के हुन्छ ज्ञान कर्म अनावृतम ज्ञान र कर्मले ढाकिएको पनि हुँदैन अनि कस्तो हुन्छ अनुकूल्येन कृष्णानु भक्ति या भक्तिमय सेवा भनेको के हुनु पर्यो अनुकूल हुनु पर्यो अनुकूल कसको लागि कृष्णानु कृष्णको लागि उहाँ माता कोसँग आउनु हजुर उता उता बस्नु भने बुझ्नुहुन्छ उताको क्लासमा धेरै बुझ्नुहुन्छ उताको क्लासमा चाहिँ बुझ्नुहुन्छ धेरै यो पनि बुझ्नुभयो ल ल राम्रो अनुकूल्येन कृष्णानु कृष्णलाई जे अनुकूल हुन्छ त्यो अनुसार भक्ति हुनु पर्यो तर हामीलाई के लाग्छ हामी कसरी आउँछौँ मलाई जे मन पर्छ त्यो भक्ति हो के न यहाँ पनि हामी आउँछौँ भने हामी के हेर्छौँ ल अरू कुरा छोडिदिउँ सिम्पल आज हामी स्याटरडे फिस्टको लागि बनाउँछौँ कसरी बनाउँछौँ मेरो योजना थियो आज कटहरको सब्जी बनाउने तर त्यो मेरो इन्टेन्सन भगवानलाई प्रिय हुने गरी बनाउने थिएन अनि क्यान्सल गरिदिनु भयो राम्रै पनि भयो अब किन मलाई त्यो लागिरहेको थियो किनभने म जब काठमाडौँ गएको थिएँ एकदम फर्स्ट क्लास कटहरको सब्जी अब यो के भयो मेरो अनुसार भयो सेवा भगवानलाई मनपर्छ कि पर्दैन थाहा छैन भगवानको अनुकूल हो कि होइन थाहा छैन मेरो अनुसार तर भगवानलाई अहिले कटहरको सब्जी मनपर्छ किनभने सिजन हो भाइ अनुकूलेन कृष्णानु कृष्णलाई अनुकूल हुने गरी सेवा हुनु पर्यो शीलनम भनेको शीलनमको शब्दको अर्थ के छ पूर्ववर्ती आचार्यहरूले भने अनुसार यो भगवानको भक्तिको विकास गर्नुलाई शील धातुबाट शीलनम यो आएको
तात्पर्यमा शिल प्रभुपाद एकदम स्पष्ट लेख्नुहुन्छ कि यो भक्ति रसामृत सिन्धुको श्लोक हो। तर अहिले यो श्लोक हामीले कहाँबाट पढ्यौं? चैतन्य चरितामृतमा कृष्णदास कविराज गोस्वामीले यो श्लोक दिनुभएको छ अनि शिल प्रभुपादले त्यसको तात्पर्य यहाँ दिनुभएको छ। हर व्यक्ति को उनका भक्त बनना चाहिए, किसी देवता का नहीं। हर व्यक्ति को मंदिर में अर्चन के साथ उनकी भक्ति में लग जाना चाहिए। हर व्यक्ति को सर्वदा पूर्ण पुरुषोत्तम भगवान को प्रणाम करना चाहिए। ये भगवान की इच्छा है, ये भगवान को इच्छा कि मनमना भव मत भक्तो मध्याजी माम नमस्कुरु मामी वैश्यसी सत्यम ते प्रतिजानी प्रियोसी में। कति मानिसहरू भन्छ नि भगवानले त भन्नुभएकै छैन, भगवानले आएर भनेको छ र भगवानले आएर भनेर जानुभयो भगवत गीतामा यो गर्ने, यो मलाई मन पर्छ। जस्तै के भगवानले के माग्नु भयो? केही मानिसहरू तर्क दिन्छन्, थाहा छ हजुरहरूलाई? वास्तवमा तिमीहरूलाई केही थाहा छैन। संसारमा भए जति जे पनि छ सब चाखिराख्नुपर्छ, खाइराख्नुपर्छ। त्यसको स्वाद के छ? अब तिमीहरू हरे कृष्णहरूलाई अब पछि भगवानले सोध्नुभयो रागाको स्वाद कस्तो हुँदो रहेछ भने के भन्छ तिमीहरू? यस्तो तर्क पछि कुरा राख्ने सोचिराख्नु। अब तर उसको तर्क के हो? उसलाई आफूलाई खानु छ, त्यसैले उसले तर्क। तर भगवानले के भन्नुभएको छ? मलाई के दिन सक्छौ? हामी भक्त हो भने भगवानको इच्छा हुन्छ। जस्तै हामी कोही कम्पनीमा काम गर्छौं या कोही घरमा बस्छौं भने त्यो घरको स्वामी या कम्पनीको स्वामीको जो इच्छा छ त्यो अनुसार कार्य गर्यो भने हामी त्यहाँ सुख शान्तिपूर्वक रहन सक्छौं। नभए त्यहाँ के हुन्छ? या हामीलाई त्यो घरबाट निकालिन्छ, अफिसबाट निकालिन्छ, यही बस्नु। यो भगवानको इच्छा छ। के इच्छा छ भगवानको? के चढाउनु भन्नुहुन्छ भगवानले? यो क्लासमा त फटाफट भनिहाल्नुपर्छ, चुप्प लागेर एक अर्कोको अनुहार हेर्ने हैन। त्यो क्लासमा मात्रै अनुहार हेर्ने। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। बजारबाट किनेर ल्याएर होइन, बजारमा जो व्यक्तिले बेच्न ल्याएको हुन्छ, बजारमा जो व्यक्तिले ल्याएको हुन्छ उसले भक्तिपूर्वक रोपेको हुन्छ त? हुँदैन। एकादशी स्कन्द भागवतममा सबै उहाँले कसरी रोप्ने, कसरी फलाउने, कुन चेतनामा गोडमेल गर्ने सब भन्नुभएको छ। अब त हामी भगवानको भक्त पनि हो, खुट्टामा हिलो पनि लाग्छ हैन? अब तर भगवानले त्यो विधि बताउनु भएको छ कसरी गर्ने। त्यसैले पत्रम पुष्पम फलम यो मे भक्त्या प्रयच्छति, भक्तिपूर्वक मलाई तदहम, त्यो जो दिनुहुन्छ भक्तले, अस्नामी, म ग्रहण गर्छु। त्यो भगवानको इच्छा हो। त्यसैले जो उहाँको इच्छा अनुकूल भावले कार्य गर्छ त्यो के हो? शुद्ध भक्त। त्यसैले शिल प्रभुपादले आफ्नो ग्रन्थहरूमा हाम्रो दैनिक जीवन कस्तो हुनुपर्छ त्यो दिनुभयो। त्यही अनुसार नै हामीले कार्य गर्नुपर्छ। तात्पर्यमा शिल प्रभुपाद लेख्नुहुन्छ यदि त्यसरी जो व्यक्तिले कार्य गर्छ त्यो भन्दा प्रिय भगवानको लागि के हो? प्रचार भनेको यहाँ बसेर प्रवचन दिनु मात्रै प्रचार होइन, यो मात्रै सेवा होइन। हामी भगवानको लागि जति पनि अन्य जो कार्य गर्छौं त्यो गर्नु र कथा गर्नुमा, कथा गर्नु भन्दा बढी त्यो कार्य महत्त्वपूर्ण हो। कथाको माध्यमबाट केही बुझाउन सकिन्छ, तर कोही व्यक्तिले बुझेर गर्छ भने त्यो कार्य महत्त्वपूर्ण हो। यो श्रवण कीर्तन चाहिँ भक्तिका अन्य पनि विभिन्न अङ्गहरू छन्। त यसरी भगवानले भगवत गीताको प्रवचन दिनुभयो। म भगवानलाई के मन पर्छ? तर अहिलेको मूर्खहरू या हामी पनि भनौं कसरी भगवत गीतालाई बुझ्छौं? आफ्नो जस्तो इच्छा छ त्यही अनुसार भगवत गीता बुझ्छौं, हो के? आफ्नो इच्छा अनुसार बुझ्छौं। तर यहाँ शिल प्रभुपाद के लेख्नुहुन्छ? भगवान ने भगवत गीता का प्रवचन इसलिए किया था जिससे मानव समाज सभी दृष्टि से, राजनीतिक,
सामाजिक, आर्थिक, दार्शनिक, धार्मिक दृष्टि से भलीभाँति व्यवस्थित हो सके, यो व्यवस्था गर्नको लागि उहाँले भगवत गीताको सन्देश दिनुभएको। अब यो पढेर भगवानले जसरी भन्नुहुन्छ त्यसरी पालन गर्नुपर्छ। अब कसरी हामी बुझ्न सक्छौं कि पुरै वेद शास्त्रको सबै श्लोकको शिक्षालाई 700 श्लोकमा दिनुभयो, हामी कसरी बुझ्न सक्छौं के भन्नुभएको? जस्तै भगवत गीताको एउटा श्लोकमा 6 वटा आत्मा शब्दको प्रयोग भएको छ। कसरी बुझ्न सक्छौं? मन, शरीर, आत्मा, परमात्मा, भौतिक जगत सबैलाई आत्मा शब्द प्रयोग भयो। अब बुझाउनको लागि के चाहिन्छ? प्रमाणिक गुरुको आवश्यकता पर्छ। हामीलाई गुरुको पनि आवश्यकता छ, हामी गुरु पनि चाहन्छौं, हामीलाई योग्य गुरु चाहिन्छ, तर हामी योग्य बन्न चाहदैनौँ, हो कि न? गुरुको सबैलाई हामीलाई आवश्यकता छ, गुरु पनि पक्का चाहियो, तर शिष्य चाहिँ म चाहिँ जस्तो भयो नि चलो, त्यो हाम्रो। तर यहाँ यो जो भगवान के चाहनुहुन्छ यसलाई नाप्ने तराजु या कसौटी भनेको कसलाई थाहा हुन्छ? प्रमाणिक गुरुलाई थाहा हुन्छ। त यहाँ त्यसैले रूप गोस्वामी भक्तिको सुरुवात कसरी हुन्छ यो बताउनुहुन्छ। आदो गुरुवाश्रय, भक्तिको सुरुवात गुरुको शरणमा गएर गुरुको आश्रय लिएपछि भक्ति सुरु हुन्छ। यो अहिले हामी जो दीक्षा बिना जो साधना गर्छौं या दीक्षा लिइसकेपछि पनि आफ्नो तरिकाले गर्छौं, मेरो गुरुले के भन्नुहुन्छ नसुनिकन, प्रभुपाद के भन्नुहुन्छ नसुनिकन, फेरि त्यो दीक्षा तपाईको डिस्कनेक्ट भइसक्यो। जसरी हजुरले देख्नुहुन्छ एउटा कहिलेकाहीँ हामी प्लग लगाउँछौं तर यता यन्त्र चाहिँ चार्ज हुँदैन, यन्त्र चल्दैन। किन? तार त हुन्छ वहाँदेखि यहाँसम्म, किन चल्दैन? किनभने त्यो बिचमा तार काहीँ काटिसकेको छ, माथि रबर मात्रै, इन्सुलेसन मात्रै छ, अनि त्यहाँ सप्लाई पुग्छ पुग्दैन। त्यसैगरी हामी दीक्षा लियौं तर शिक्षालाई पालन गरेनौं भने फेरि त्यो डिस्कनेक्ट भयो। तपाईँ यहीँ दीक्षित हुनुभयो, शिल प्रभुपादको शिष्यबाट दीक्षित हुनुभयो, तर तपाईले पालन गर्नु भएन भने तपाईको परम्परासँग कनेक्सन टुटिसक्यो। र यस्तो बताइएको छ कि वेदमा अदीक्षितस्य वामोरु कीर्तम सर्व निरर्थकम, जो व्यक्ति दीक्षित छैन उसले गरेका सबै कार्यहरू निरर्थकम, कोही अर्थ हुँदैन त्यसको। त्यसैले रूप गोस्वामी यहाँ सल्लाह दिनुहुन्छ। र यो जो गुरु कसलाई स्वीकार गर्ने? एवं परम्परा प्राप्तम, जो गुरु परम्पराबाट आउनु भएको छ उहाँहरूलाई हामीले स्वीकार गर्ने। शुद्ध भक्त का पहला कार्य है कि वो अपने गुरु को तुष्ट करे, जिसका एकमात्र कार्य कृष्ण भावनामृत का प्रसार है। तो शुद्ध भक्ति कसरी चिनिन्छ? कसरी थाहा हुन्छ? भगवानको शुद्ध भक्त को हुनुहुन्थ्यो? शिल प्रभुपाद। अरू पनि शुद्ध भक्त हुनुहुन्छ संसारमा, नभएको होइन, तर हामी अरूलाई चिन्दैनौँ, अरूलाई जान्दैनौँ, तर हामीलाई पक्का थाहा छ शिल प्रभुपाद शुद्ध भक्त हुनुहुन्छ। अब हामीले शिल प्रभुपादले भने अनुसार प्रचार गर्नु या भने अनुसार पालन गर्नु, यसले शिल प्रभुपाद प्रसन्न हुनुहुन्छ। यस्य प्रसादात् भगवत प्रसादो यस्य अप्रसादन् न गति कुतो। यदि हामीले गरेको कार्यबाट गुरु प्रसन्न हुनुभयो भने उसले सफलता प्राप्त गर्छ, तर यस्य अप्रसाद न गति कुतो। तर हामीले गरेको कार्यबाट गुरु प्रसन्न हुनु भएन भने उसको कुनै गति हुँदैन भनेर बताइएको छ। त त्यसैले भगवान की अनुकूल भक्ति, शुद्ध भक्त के लिए भगवान की सेवा के अतिरिक्त और कोई योजना नहीं होती। उसे भौतिक कार्य में सफलता पाने में कोई रुचि नहीं होती, उसे केवल भक्ति में प्रगति में सफलता चाहिए।
त शुद्ध भक्त गर्ने भने उसलाई के भन्छ, एक मात्र भगवानको प्रसन्नताको लागि कार्य गर्ने। यसको मतलब फेरि यो होइन कि हात बाँधेर बसिरहेको छ कृष्ण भक्त, केही काम गर्दैन। अर्जुन यही चाहनुहुन्थ्यो नि, अर्जुन केही नगरी बस्न चाहनुहुन्थ्यो। न यो चैती गोविन्द शिष्य बन्नु भएको थियो, बन्नुभयो कि बन्नु भएन? कार्पण्य दोषो उपहत स्वभाव पृच्छामि त्वं धर्म सम्मूढ चेत यत् श्रेय स्यात् निश्चितं ब्रूहि तन्मे शिष्यस्तेहं साधिमां त्वं प्रपन्नम। के भन्नुभयो? म कृपण दुर्बलताको कारणले मैले के गर्नुपर्ने, म कर्तव्य ठम्याउन सकिरहेको छैन, त्यसैले मलाई उपदेश दिनुहोस्। अब भगवान तर्क गर्न सक्नुहुन्छ, किन म तिमीलाई उपदेश दिने, तिमीले त मलाई गीताको उपदेश दिइरहेछौ, हो के? अर्जुनले दिनुभयो नि गीताको उपदेश, हो कि न? कतिजना हो भन्नुहुन्छ हात उठाउनु। अर्जुनले भगवत गीता भगवानलाई भन्नुभयो, कतिजना सहमत हुनुहुन्छ? जनक नन्दिनी माताजीले हात उठाउनु भयो। कहाँ भन्नुभयो अर्जुनले कृष्णलाई भगवत गीता? भगवत गीता कसले कसलाई भनेको? म त सोधिरहेको छु अर्जुनले भन्नुभयो कि भन्नु भएन? तपाईँले अर्जुनले भन्नुभयो भनेर हात उठाउनु। अर्जुनले नै खासमा भगवत गीता भन्नुभयो। पहिलो अध्यायमा भगवानलाई प्रचार गर्नुभयो अर्जुनले, हो कि न? पहिलो अध्यायमा भगवान बोल्नु भएन त? जब युद्ध गर्नको लागि युद्ध भूमिमा जानुभयो, उहाँले देख्नुभयो स्थिति एकदमै भयावह छ, त्यसैले अब युद्ध गर्नु राम्रो हुँदैन। अब युद्ध गर्नु नराम्रो हुने भयो त युद्धबाट जानको लागि त कृष्णलाई कन्भिन्स गर्नु पर्यो। अनि उहाँले तर्क दिनुभयो। कति नम्बर श्लोकदेखि? 36 नम्बर श्लोकदेखि। पापमेय यो आततायिन, यो शब्ददेखि उहाँले भन्नुभयो यो आततायीलाई मार्न मिल्छ 6 प्रकारका, तर यी आततायी विशेष प्रकारका छन्, यिनीहरूलाई मार्न हुँदैन। सुनि मात्रै राख्नु, हामी जस्तै जहिले पनि क्लासमा आयो भने सुनिराख्ने मात्रै, के बोल्नु भएन भगवान। अनि फेरि अर्जुनले बुझ्नु भएन कि, अनि फेरि धर्मको लेभलमा आएर दिन थाल्नु। पहिले त्यो नैतिकताको लेभलमा, धर्मको लेभलमा आएर कुल क्षय पणसन्ति कुल धर्म सनातन धर्मे नष्टे कुलम कृष्णम अधर्म अभिभवत्यु त। हे तपाईँ बुझ्नुहोस्, म जे भन्दैछु तपाईँ बुझ्नुहोस्। कुल क्षय पणसन्ति, जब कुल वंश परम्परा नष्ट हुन्छ, कुल धर्म सनातन, यसरी भगवानदेखि आएको जो सनातन परम्परा छ यो नष्ट हुन्छ। अनि के हुन्छ? कुलमा अधर्म प्रविष्ट हुन्छ। अधर्मो अभिभवात् कृष्ण प्रदूषन्ति कुल स्त्रिया। पूरा व्याख्या गर्नुभयो गीताको भगवान। चुप। अझै अगाडि 2 अध्यायमा त आएर भन्नुभयो गुरु न हत्वानि महानुभावं श्रेयो भक्तुम भैक्षम अपिह लोके। गुरुसँग त वाक युद्ध पनि गर्नु हुँदैन, अनि तपाईँ मलाई बाण चलाउनु भन्नुहुन्छ। के तपाईँ आफ्नो हजुरबुवा आफ्नो गुरु शान्तिपनि मुनिलाई बाण चलाउनुहुन्छ? मलाई किन लगाउनुहुन्छ? तपाईँ आफ्नो पिताजीलाई, आफ्नो हजुरबालाई, आफ्नो गुरुलाई बाण चलाउन सक्नुहुन्छ? सोध्नु भगवान। अब हेर्नु, भगवान नबोलिसकेपछि 7 नम्बर श्लोकमा उहाँले भन्नुभयो म अब शिष्य हुँदैछु, तपाईँको शिष्य। अर्जेन्ट फोनहरू छ, अर्को हप्तादेखि फोन काउन्टरमै राख्नु, तल जो नाम लेखाउनुहुन्छ त्यहीँ फोनहरू सबै राख्नु। शिष्यस्तेहम साधिमाम त्वं प्रपन्नम, म हजुरको शिष्य बन्दैछु, मलाई शिष्यको रूपमा स्वीकार गर्नुहोस्। यहाँभन्दा पहिले गुरुको हुनुहुन्थ्यो, अर्जुन गुरु भएर कृष्णलाई पढाउनु हुँदै थियो। सबै असुरहरू यसरी पढाउँछन्, कृष्णलाई निकालेर भगवत गीता बुझाउँछन्। त अब यहाँ त अर्जुन त बन्नुभयो, शिष्य बन्नुभयो। अब त्यसपछि फेरि 9 नम्बर श्लोकमा के भन्नु? नयोस् इति गोविन्द, शिष्य चाहिँ हुँ, तर म तपाईँले भनेको मान्दिनँ। ठ्याक्कै सबै हामी जस्तै के,
शिष्य हुँ तर तपाईँले भनेको मान्दिनँ, नयोच्छ इति गोविन्द, युद्ध चाहिँ म गर्दै गर्दिनँ। तर कृष्णको इच्छा के थियो? युद्ध गरोस्, किन क्षेत्रीय हो। अब फेरि 2 अध्यायमा पुरा सम्झाउनुहुन्छ, ज्ञानद्वारा सम्झाउनुहुन्छ। 11 श्लोकदेखि 30 नम्बरसम्म ज्ञान दिनुहुन्छ। यो ज्ञानद्वारा युद्ध, कर्मकाण्डको दृष्टिकोणबाट सम्झाउनुहुन्छ, अनि बुद्धियोगको दृष्टिकोणबाट सम्झाउनुहुन्छ। अन्तिममा कृष्ण भावना भावित नै हो, तिमी भक्त नै हो भने पनि तिमीले युद्ध गर्नुपर्छ, 54 देखि 72 नम्बर श्लोकसम्म सम्झाउनुहुन्छ। त यहाँ यही बताउनुहुन्छ कि अनुकूल भावले हामीले सेवा गर्नुपर्छ भगवान। शुद्ध भगवान जस्तै अब यहाँ हेर्नु, जब फेरि भगवत गीता भगवानबाट सुनेपछि अर्जुनले के गर्नुभयो? त्यही अर्जुनले नयोच्छ इति गोविन्द भनेर के भन्नुभयो? गीताको अन्तिममा करिष्ये वचनम तव। भगवानले सोध्नुभयो, केही तिमीसँग अहिले केही सन्देहहरू छन्? अझै केही बाँकी छ? अर्जुनले के भन्नुभयो? के श्लोक थियो? स्थितो अस्मि गत सन्देह करिष्ये वचनम तव। यो हो दोस्रो लाइन 18 अध्यायको अन्तिम दिन। तत्प्रसादात् मया अच्युता नष्ट मोह स्मृतिम लब्ध्वा। मेरो मोह नष्ट भयो। के मोह थियो? म यो शरीर हुँ। हामीलाई यही मोह छ हैन? बच्चा शरीर हुँ, युवा शरीर हुँ, बुढो शरीर हुँ। तर भगवानले ज्ञान दिनुभयो, तिमी यो शरीर होइन, तिमी आत्मा हो। तिमी यो भौतिक शरीर र यो भौतिक जगत भन्दा भिन्नै हो। यो नष्ट मोह स्मृतिम लब्ध। अब बुद्धि प्राप्त भयो। के बुद्धि प्राप्त भयो? म भगवानको सनातन दास हुँ। मेरो कार्य भनेको भगवानको सेवा गर्नु हो। भगवानलाई छोडेर मेरो अरू केही पनि अस्तित्व छैन। यो बुझ्नु। गत सन्देह, सबै सन्देहहरू जति पनि थिए गए। करिष्ये वचनम तव। अब म गर्छु, तपाईँ जे भन्नुहुन्छ त्यही गर्छु। अब युद्ध गर्नुभयो। युद्ध गरेर कसलाई फाइदा भयो? अर्जुनलाई फाइदा भयो। यदि हामी भगवानको सेवा गर्छौँ भने भगवानलाई हाम्रो सेवा चाहिएको छ। ब्रह्माजी के भन्नुहुन्छ? भगवानको सेवाको लागि त हजारौं लक्ष्मीहरू लाइनमा हुनुहुन्छ। अनि हाम्रो के जरुरी? हामी त फेरि भगवानलाई तिरस्कार गरेर आएको। हाम्रो जरुरी छैन। तर सेवा गर्यो भने हामीलाई फाइदा हुन्छ। तर हामीलाई के छ? अरू सब गर्ने टाइम छ। भगवानको सेवा गर्ने त टाढाको कुरा हो। आफ्नो लागि चाहिँ टाइम छैन। सेवा गर्नु त अलि टाढै छोड्दिनु। साधना कसको लागि? भगवानको लागि हो। माला जप गर्ने भगवानको लागि गर्देको हो हामीले? आफ्नो लागि हो। आफू भनेको यो शरीर होइन, आत्मा हो। यसको लागि चाहिँ हामीलाई टाइम छैन। शुद्ध भक्त को बारे में बताऊं, वह तो एकमात्र कृष्ण को तुष्ट करने में रुचि लेता है। यदि कोई कृष्ण की तुष्टि के लिए जीवित रहता है तो इससे कोई अंतर नहीं पड़ता वो किसी भी आश्रम में स्थित है। तो हेर्नु, घरमा बस्नुस्, आश्रममा बस्नुस् या सन्यास जीवनमा बस्नुस्, यहाँ के भन्नुहुन्छ श्रील प्रभुपाद? यदि वो कृष्णको लागि प्रसन्न गर्नको लागि जीवित रहेको छ भने जहाँसुकै बसोस् केही पनि फरक पर्दैन। तर हामी कहिलेकाहीँ सम्झिन्छौँ पनि कृष्णको लागि यो कार्य गर्दैछु या कृष्ण मेरो कार्यबाट प्रसन्न हुनुहुन्छ, यो हामी सम्झिन्छौँ कहिल्यै। म केही दिन अगाडि पढ्दै थिएँ अनि भागवतम दोस्रो स्कन्द 8 अध्याय, अनि त्यहाँ भन्नुहुन्छ कि भक्तको जो कमाई हो, भक्तसँग जो पैसा छ त्यो कसको लागि हो? भगवानको लागि हो, उसको आफ्नो लागि होइन। त भक्तलाई किन दिनुहुन्छ भगवानले? यसले यो लक्ष्मी मेरो सेवामा लगाउँछ। हेर्नु, श्रील प्रभुपादको टाइममा, श्रील प्रभुपादको टाइममा के थियो? केही थिएन। तमाल कृष्ण गोस्वामी महाराज दिनभरि भगवत दर्शन पत्रिका बेच्नुहुन्थ्यो। पहिले त त्यो थिएन। पहिले दिनभरि ट्याक्सी चलाउनुहुन्थ्यो, रातभरि फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो। श्रील प्रभुपादले के जिम्मा दिनुभएको थियो? तिमीले यो सेन्टरको भाडा तिर्नु। अनि उहाँलाई दिउँसोभरि काम गरेर ट्याक्सी चलाएर त्यो भाडा तिर्न पुग्दैन थियो। अनि राति फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो। तर फ्याक्ट्रीमा कस्तो थर्ड क्लास मान्छे हुनुहुन्थ्यो।
हैन? एकदम चेतना दूषित। फेरि हामीलाई पनि फ्याक्ट्रीमा गइराख्नु त्यही मनपर्छ। एउटा पुरुष स्त्रीसँग जिस्किराखेको हुन्छ, स्त्रीहरू पुरुषसँग जिस्किराखेका हुन्छन्। अब उसलाई घरमा या अन्यत्र उसलाई रसै मिल्दैन। कहिले कहिले छुट्टी नभए हुन्थ्यो फ्याक्ट्रीबाट, त्यहीँ उसलाई जाने इच्छा हुन्छ। एक प्रकारको त्यो रस उसले त्यहाँ पाइसकेको हुन्छ। तर अब तमाल कृष्ण गोस्वामी महाराजको चेतना कस्तो हाई लेभलको थियो। अनि त्यहाँ फ्याक्ट्रीमा उहाँलाई 12 घन्टा काम गर्नुपर्छ। शिल प्रभुपादलाई भन्नुभयो म फ्याक्ट्रीमा काम गर्दिनँ, भाडा कसले तिर्छ? सेन्टरको भाडा कसले तिर्छ? अनि शिल प्रभुपादले 500 भगवत दर्शन वितरण गर्छौ भने फेरि छोडिदिन सक्छौ। रातिको काम, दिउँसोको होइन। दिउँसो ट्याक्सी चलाउने काम होइन, रातिको काम छोड्न सक्छौ। 500 तिर्यौ, 500 भगवत गीता भगवत दर्शन पत्रिका वितरण गर्यो भने उहाँ तुरुन्तै राजी हुनुभयो, तुरुन्तै छोड्नु। अब उहाँ राति त्यो पत्रिका बेचेर तिर्नु भाडा। अब सोध्नुहुन्छ यसलाई तमाल कृष्ण गोस्वामी महाराजको बिहा भएको थिएन त्यति बेला, उहाँ ब्रह्मचारी हुनुहुन्थ्यो। ठिकै छ। गृहस्थहरू मालती माताजी र श्याम सुन्दर प्रभु 5 वर्षकी नानी थिइन् सरस्वती, जाऊ लन्डन प्रचार गर्न। मेरो गुरु महाराजको इच्छा थियो लन्डन प्रचार गर्नको लागि, तर म अमेरिका आएँ। अब मेरो इच्छा छ तिमीहरू जाऊ लन्डन। पति पत्नी 3 जोडीलाई पठाइदिनु भयो लन्डन। केही पनि थाहा थिएन उहाँहरूलाई, त्यत्तिकै पठाइदिनु भयो। पुरै अद्भुत हुनुहुन्थ्यो शिल प्रभुपादको टाइममा, पुरा सेनापति। यत्तिकै आन्दोलन प्रचार भएको होइन, तर केही कम्प्रोमाइज गर्नु हुँदैन थियो, जस्तोको तस्तै। कहीँ हो जब यहाँ यमुना माताजी र गुरुदास प्रभुलाई पठाउनु भएको थियो इन्डिया, पठाउनु बित्तिकै चिठी लेख्नु भयो यमुनालाई, तिमीहरू पति पत्नी सँगै नहिँड्नु नि त्यहाँ भारतमा गएर। किनभने अहिले त अब एकदम निर्लज समाज भइसक्यो। अविवाहितै हिँड्छन्, अविवाहितै बस्ने संस्कार कानुनै पास भइसक्यो। तर त्यति बेला पति पत्नी पनि सँगै हिँड्नुहुन्थ्यो। अनि उहाँहरूलाई भन्नु तिमीहरू सँगै नहिँड्नु बाहिर हिँड्दाखेरि। अझै एक समय उहाँहरू शिल प्रभुपाद भारत आउनु भएकै बेला चण्डीगढबाट आउनु हुँदै थियो, बम्बई जानु हुँदै थियो, बम्बई कलकत्ता आउनु हुँदै थियो। अनि दिल्लीमा त्यहाँभन्दा अगाडि यमुना माताजीले शिल प्रभुपादले 2 दिनदेखि केही खानुभएको थिएन। अनि भन्नुभयो कि म भात खान्छु, तातो तातो भात लिएर आऊ। तातो भात कहाँबाट ल्याउनु ट्रेनभित्र? अनि यमुना माताजी सिधै जानुभयो, त्यो ट्रेनको जो क्यान्टिन हुन्छ त्यहाँ जानुभयो। म भात पकाउँछु मेरो गुरुको लागि। कहाँ दिन्छ त्यहाँ ट्रेनमा? दिन्छ? दिँदैन। होइन यहाँ त मिल्दैन, कुनै मिल्दैन। तपाईँलाई चाहिन्छ भने इन्डियन रेलवे जो गभर्मेन्ट छ त्यहाँबाट पर्मिसन भएको व्यक्तिले मात्रै यहाँ गर्नु पाउँछ। धेरै रिक्वेस्ट गर्नुभयो अनि दिएन। अनि माताजीले भन्नुभयो यदि मलाई पकाउन दिनु भएन भने म मेरो गुरुको सेवा गर्नको लागि मेरो जीवन सकिनँ भने म बाँचेको के काम, म यही ट्रेनबाट हामफालिदिन्छु। अनि उनीहरूले त सोचे यतिकै भने कि होला। अनि उहाँ त्यहाँबाट हामफाल्न लाग्नु। अनि उनीहरूले दिए बनाउनको लागि, त्यहाँ पकाएर दिनुभयो। अब त्यसरी हुँदै दिल्लीमा आइपुग्नु भएको थियो, पुरानो दिल्ली अनि सेन्ट्रल दिल्लीमा आइपुग्नु भयो। अनि यमुना जो माताजी हुनुहुन्थ्यो उहाँले भन्नु प्रभुपाद दिल्ली त कति ठुलो छ, दिल्लीमा हाम्रो एउटा पनि केन्द्र छैन। कुरा चल्दै थियो, ट्रेनको छुट्ने हरन लागिसक्यो, येल्लो बत्ती बलिसक्यो। शिल प्रभुले वेयर इज योर ब्याग, तिम्रो झोला कहाँ छ, उत्रिहाल्यो। उतारिदिनु भयो चलिआएको ट्रेनबाट 2 जना पति पत्नीलाई दिल्लीमा। उहाँहरूले प्रचार गर्नुभयो। अहिले देख्नुहुन्छ स्टप कैलाश मन्दिर, त्यो सब उहाँहरूले प्रचार गर्नुभयो। त यो हो कृष्णको अनुकूल सेवा गुरुले जान्नुहुन्छ। त सबैले हाम्रो जीवित छौँ भने कृष्णको सेवाको लागि के गरिरहेको छौँ, यो हो महत्त्वपूर्ण। भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराज के भन्नुहुन्छ? जय आसे प्राण से हेतु प्रचार, जसको शरीरमा प्राण छ उसले प्रचार गर्न सक्छ। यो
कृष्ण भावनामृत आंदोलन के कार्यों में यह विधि पूरी तरह से प्रकट है। यह सिद्ध करके दिखला दिया गया है कि सारा विश्व भक्ति को सफलतापूर्वक स्वीकार कर सकता है। अब हामीलाई के कन्फर्म छ, म त हरे कृष्ण जसरी तसरी भए तर अरू कोही हुन सक्दैन। सब असुरै असुर छन्, घरमा असुर छन्, छिमेकी असुर छ, बाटोमा हिँड्ने सब असुर छन्। हाम्रो दृष्टिकोण असुरको चस्मा लागेको हुन्छ अनि सबलाई असुरै देख्छ। तर श्रील प्रभुपाद के भन्नुहुन्छ, हामीले सिद्ध गरेर देखाइदिइसक्यौँ कि संसारको सबै मानिसहरू भक्त हुन्छ। तर हाम्रो हृदयभित्र कति करुणा छ, कुन भावमा हामीले दिन चाहिरहेको छौँ। प्रभुजीले भनिदिनु भयो, म गरिदिन्छु। यो भाव हो कि साँच्चै नै हामीभित्र त्यो करुणा छ, भगवानबाट आएको करुणा बाँड्ने इच्छा छ, त्यो हामीलाई गर्छ। यसरी मानिसले श्रील प्रभु भन्दा बस मनुष्य को केवल कृष्ण के प्रतिनिधि के आदेशों का पालन करना होता है भनिदिनु भयो। गुरुले बस शिष्यको कार्य हो त्यसलाई अगाडि बढाउने। हुन्छ कि हुँदैन? हुन्छ। जस्तै श्रील प्रभुपादले बताउनु भयो, संसारभरिमा मानिसहरूलाई बस्नको लागि एकदम कठिन छ। हजुरहरू बहुत मुस्किलले 1-1.5 घण्टा टाइम निकालेर आउनुहुन्छ, हो कि न? 1-1.5 घण्टामै हजुरहरू 1 हप्ता टिक्नुहुन्छ। 1-1.5 घण्टा यहाँ आउनु भएको म 1 हप्ता टिक्नुहुन्छ। यदि सधैँ नै भक्तसँगै बस्न पाउने भए, सधैँ नै कथा सुन्न पाउने भए, यो राम्रो होइन र? राम्रो हो नि। त त्यसैले श्रील प्रभुपाद चाहनुहुन्थ्यो भक्तहरू सबैजना बाहिर केही काम नगरून्, सँगै बसुन्, आफ्नो जीविका उपार्जनको लागि आफै काम गरून्। यो श्रील प्रभुपाद चाहनुहुन्थ्यो। तर बिस्तारै बिस्तारै लिडरहरूले के भन्नुभयो, होइन यो हुन सक्दैन। श्रील प्रभुपादले उहिले भन्नुभएको, अहिले समय बदलिसक्यो, छोडिदिनु भयो। तर श्रील प्रभुपादकै शिष्यहरूले गर्नुभयो, सफलता प्राप्त भइरहेछ। अब बस्न आउनेको चाहिँ लाइन छ। तर अब योग्य पनि हुनु पर्यो, त्यतिकै बस्न जान नि पाइँदैन, हैन? त यो हुन्छ। त यसको लागि हामीलाई के गर्नु पर्यो? शुद्ध भक्ति गर्नु पर्यो, शुद्ध भक्त हुनु पर्यो। अब हामीलाई थाहा छ त शुद्ध भक्तिका लक्षणहरू के हुन्? प्रकाशलाई थाहा छ शुद्ध भक्तका लक्षणहरू? भन्नु। शुद्ध भक्तिको लक्षण भनेको चाहिँ एकदम मनमा हृदयमा जो लाग्यो त्यो कर्तव्य गरेर नै छोड्नु पर्यो। मनबाट नै भक्ति धेरै राम्रो। अरू भगवानकै सेवा गरिराख्नु हो शुद्ध भक्त। एउटा कुरा हामीले शुद्ध भक्त बन्नुपर्छ नि। हामी भक्त गरेपछि कति चुटाइ खाएको छु, हरे कृष्ण। कति वनवास गरे हामी, कति। अब हामी भक्ति र साम्य सिन्धुको अध्याय 1 के छ यसको बाट पढ्न सुरु गर्छौँ। हुन्छ? लेख्नु शुद्ध भक्तिका लक्षण तथा विशेषताहरू। हाम्रो आमा सासू के बोले, साईरामले ठाकुर छोड्यो। शुद्ध भक्तिका लक्षणहरू लेख्नुपर्छ। यो लेख्नु शुद्ध भक्तिका लक्षण विशेषता। विशेषता र लक्षण एउटै हो। हालसालका विद्यार्थीहरू विशेषता एक
क्लेश अग्नि, क्लेश अग्नि। क्लेश अग्नि हजुरहरूलाई देखिँदैन है? क्लेश अग्नि, क्लेश अग्नि, क्लेश अग्नि। सांद्रानंद विशेषात्मा सुदुर्लभ, सुदुर्लभ। क्लेश अग्नि, सुमधा, सांद्रानंद विशेषात्मा, सुदुर्लभ। क्लेश अग्नि, यो शब्द अलिकति छुट्याएर पढ्नु त। क्लेश अग्नि, क्लेश अग्नि। क्लेश भनेको थाहा भयो हजुरलाई? क्लेश ट्याक्कै शब्दको अर्थ थाहा छ भने थाहा छ भनिहाल्ने, नभएदेखि नभन्ने। क्लेश अग्नि, क्लेश भनेको थाहा छ? चार प्रकारका दुःख र 3 प्रकारका कष्टहरू पढ्नु भएको थिएन? क्लेश, अधिभौतिक क्लेश, अधिदैविक क्लेश, आध्यात्मिक क्लेश, 3 प्रकारका क्लेशहरू। त शुद्ध भक्तिले सबै प्रकारका क्लेश कष्टहरूबाट राहत दिन्छ। यी क्लेशहरू कस्ता हुन्छन्? क्लेश अग्नि, अग्नि जस्तै हुँदैन नि। तप अग्निले के गर्छ? पोल्छ। अधिभौतिक क्लेश, अधिदैविक क्लेश, आध्यात्मिक क्लेश यसले पोल्दैन, पोल्छ। अब हजुर यहाँ बसिराख्नु भएको छ, अहिले एनाउन्स गरिदियो कि 10:55 एकदम ठुलो भूकम्प जानेवाला छ, यो बिल्डिङ क्रास हुनेवाला छ। तपाईँलाई पोल्छ कि पोल्दैन? आगै चाहिन्छ? चाहिँदैन। क्लेश अग्नि त भक्तिले के गर्छ? शुद्ध भक्तिले सबै प्रकारका भौतिक क्लेशहरूबाट राहत दिन्छ। क्लेशको अग्निबाट के हुन्छ? राहत दिन्छ। शुभदा भनेको के हो? शुद्ध भक्ति जब हामी गर्न थाल्छौँ भने यो पुस्तकमा, यो अहिले हामी जो पढ्छौँ यो पुस्तकमा छ ल। अनुरोध छ, यदि हजुरलाई सम्भव हुन्छ हिन्दी पढ्न भने हिन्दी पढ्नु ल, सबै पुस्तक। शुद्ध भक्ति कल्याणको शुभारम्भ गर्नेवाला हुन्छ। शुभदा भने जब हामी भक्ति गर्न थाल्छौँ के हुन्छ? कल्याणको शुभारम्भ हुन्छ। बुझ्नुभयो? सांद्रानन्द विशेषात्मा, आत्माको लागि सांद्रानन्द विशेष प्रकारको आनन्द प्रदान गर्छ भक्तिले। सांद्रानन्द विशेषात्मा। शरीरको लागि के हुन्छ? आनन्द हुन्छ शरीरको लागि? आत्माको लागि। शरीरको लागि के हुन्छ?
दुःख सुख शरीरको लागि दुःख सुख, मनको लागि के हुन्छ? इन्द्रियको लागि सुख हुन्छ, मनको लागि शान्ति अशान्ति हुन्छ हो, आत्माको लागि आनन्द हुन्छ। इन्द्रियको लेभल, मनको लेभल र आत्माको लेभल, सान्द्रानन्द विशेषात्मा भक्तिले के गर्छ? आनन्द प्रदान गर्छ। सुदुर्लभ भनेको भक्ति बिरलै प्राप्त हुन्छ हो कि होइन? 2000 कार्ड बाँड्नु भने कतिजना आउँछ? 20-30 जना। 2000 जनाले बोलाउनु भने 20-30 जना बहुत मुस्किल हो कि न? रामनवमीमा 2000 कार्ड वितरण भएको थियो, 20-30 जना आउनुभयो। त्यसैले भक्ति सबैको लागि होइन, सुदुर्लभ, यो एकदमै दुर्लभ छ। शुद्ध भक्तको बारेमा हजुरले अघि यहाँ पढ्नुभयो केही हैन? त कपिल देव श्रीमद् भागवतममा बताउनुहुन्छ आफ्नी आमालाई, हे आमा, मेरा जो शुद्ध भक्तहरू भौतिक लाभ र दार्शनिक चिन्तनको त कामना गर्दैनन् हैन? उनीहरू केवल मेरो सेवा गर्ने भन्दा अरू केही पनि चाहँदैनन्। ऐसे र अन्य प्रकारका 5 प्रकारका मुक्तिहरू दीयमानम न गृह्णन्ति बिना मत सेवनम जना, उनीहरू यो जो मुक्ति पनि चाहना गर्दैनन् म बिना, यदि म त्यहाँ छुइनँ भने त्यो बताउनुहुन्छ। यसरी शुद्ध भक्त अघिको जो श्लोकमा हजुरले पढ्नु भएको थियो त्यहाँ दुईटा कुरा हजुरले बुझ्नु भएको छैन भने अगाडि भक्ति र सामरी सिन्धु लाई पढ्ने र बुझ्न सक्नुहुन्न। त्यहाँ के थियो? अन्य अभिलाषा भन्नाले के बुझ्नु भयो? अन्य अभिलाषा भनेको भक्तिलाई छोडेर अन्य भौतिक इच्छाहरू। भौतिक इच्छा के हुन्छ? भोग इच्छाहरू। यहाँ शिल प्रभुपाद लेख्नुहुन्छ भौतिक कामना के पर्छन्? भौतिक कामना ठुलो घर बनाउनु, जागिरमा प्रमोसनको लागि पढेको पढाइ गर्नु हो, अनि राम्रो चिल्लो कार होस् घरमा। नेपालमा कमाएर खान पुग्दैन, भविष्यमा के होला? विदेश जाने चाहना हुनु हो, यो के हो? यो पनि अभिलाषा हो। त शुद्ध भक्तलाई यो चाहदैन। किन? हाम्रो भाग्यमा छ नै भने जसै पनि पाउनु, तर भाग्यमा छैन भने जतिसुकै गरे नि पाउँछ? पाउँदैन। केही दिन अगाडि यहाँबाट एकजना जानुभयो, अनि अमेरिका गएर सधैँ पैसा कमाउने इच्छा थियो, तर गएको 2-3 महिनामा त्यहाँ गएर शरीर छोडिदिनु भयो। आफ्नो भाग्यमा छैन भने पाउँदैन। त यसमा फेरि के हुन्छ? मांसाह, अवैध सम्बन्ध, जुवा आदि पनि अन्य अभिलाषामा पर्छ। त हामीलाई भक्तिलाई छोडेर यो अरू कुनै चाहना हुनु हुँदैन। प्राय वर्तमान इस्कोनको कार्यक्रम, इस्कोनको जो एक प्रकारको फेरि जो केमा आधारित छ? अवैध सम्बन्धमा आधारित छ हैन? छ कि छैन? छ। सुन्दर युवाहरू, सुन्दर युवतीहरू भेट गर्ने स्थलको रूपमा इस्कोनलाई जान्दछन् बाहिरको मान्छेहरूले। त हामी यो इच्छा लिएर आएका छौँ भने के हो? हामी गलत ठाउँमा छौँ हो। वैवाहिक जीवनको सबैलाई आवश्यकता पर्छ, तर शिल प्रभुपादले सिस्टम के बनाउनु भएको थियो? जसले अहिले त घरमा यदि कोही युवा युवतीहरूले विवाह गर्ने कुरा गरे भने त घरको मान्छेलाई त यसको खुस्किसक्यो, आफ्नो खुट्टामा नउभिकन विवाह गर्ने योजना बनाइहाल्यो। तर पहिले आमा बुबाले नै गरिदिन्थ्यो। त यदि कसैको छ भने अथोरिटीहरूलाई उनीहरूले भन्छन् कि म विवाह गर्छु, अथोरिटीले निर्णय गर्छ। त्यो के हुन्छ? वैदिक सिस्टम अनुसार हुन्छ।
त यहाँ बताउनु शिल प्रभुपाद मांसाहार र अवैध छ। अवैध सम्बन्ध मतलब यस्तो होइन शारीरिक सम्बन्ध मात्रै। अहिले अवैध सम्बन्ध योबाट पनि हुन्छ। तपाईँ पटक पटक कसैले म्यासेज गरिराख्नुहुन्छ त कामना त्यही छ। त यसबाट पनि हामीले बच्नुपर्छ। अर्को के थियो? अन्य विलासिता शून्यम ज्ञान। यो त अब नेपालमा यसको प्रचार नगर्दा नि हुन्छ। कसैलाई शास्त्र पढेर ज्ञानको लेभलमा पुगेर परशुरामको खोज गर्ने कसैको इच्छा छैन, टाइम पनि छैन हैन। कर्म धनावृत्तम, सकाम कर्मबाट हामीले केही प्राप्त गर्ने इच्छा पनि हुनु हुँदैन। यो शुद्ध भक्तको मा यहाँ बताउनु भएको छ। त यसमा अब हामी सुरुको जो थियो क्लेशाग्नि, क्लेशाग्निले के गर्न सक्छ? भगवत गीतामा भगवान भन्नुहुन्छ मानिसहरूले आफ्ना सम्पूर्ण कार्यहरूलाई त्यागेर उहाँको शरणमा जानुपर्छ। त भगवान वचन दिनुहुन्छ यस्ता शरणागत जीवहरूका सबै जीवहरूलाई सम्पूर्ण प्रकारका पाप कर्मको फलबाट म बचाउँछु। त यो के हो? शुद्ध भक्तको लेभलमा पुगिसकेका व्यक्तिहरूको बारेमा बताउनुहुन्छ। त फेरि यहाँ बताउनुहुन्छ कोही व्यक्तिले शिल रूप गोस्वामी बताउँछ पाप कर्मबाट अहिले जुन कष्टहरू उत्पन्न हुन्छन् त्यो हाम्रो वर्तमान र पूर्व जीवनमा गरेका पापहरूको परिणाम हो। बुझ्नुभयो? अहिले हामीले दुःख किन पाइरहेका छौँ? दुःख पाउनुको कारण के हो? यो जीवनमा र पूर्व जीवनमा गरेका पाप कर्मको कारणबाट। त सामान्यतः जीवहरूले अज्ञानमा रहेर पाप कर्म गर्छ। तर उसले होइन म अज्ञानमा थिएँ भन्दैमा उसले मैले अज्ञानमा थिएँ गरिहालेँ, उसले यसबाट बच्न सक्दैन, छुटकारा पाउन सक्दैन। पाउन सक्छ? शिल प्रभुपाद यस भक्ति रसामृत सिन्धुको यस प्रवचनमा बताउनुहुन्छ कोही व्यक्तिले कसैको मर्डर हत्या गर्यो भने उसले जजसँग गएर भन्न सक्छ कि यो बन्दुकको यो ट्रिगर थिचेपछि गोली नै निक्लिन्छ भन्ने मलाई थाहा थिएन, निक्लियो, उसको मृत्यु भयो, एकपल्टलाई मलाई क्षमा गरिदिनुहोस्। गर्छ उसले? क्षमा गर्दैन। त उसलाई जान्नु पर्थ्यो कि यो थिचेपछि गोली निक्लिन्छ, कसैको मृत्यु हुन्छ, नेपालको कानुन अनुसार उसलाई त्यसपछि फाँसीको सजाय हुन्छ। नेपालमा छैन फाँसी होइन। तर शिल प्रभुपाद के भन्नुहुन्छ? नशा गर्नेलाई फाँसी दिनुपर्छ। जो नशा गर्छ भने उसलाई फाँसी दिनुपर्छ भन्नु शिल प्रभुपाद भागवतमा। त्यसरी 4 प्रकारका पापका परिणामहरू बन्दछन्। के हुन् भन्नुहोस्? कोही व्यक्तिले पाप गर्छ भने त्यो पापका 4 वटा परिणामहरू बन्दछन्। श्लोक पनि हजुरलाई लेखाइदिइसकेको थियो होइन यसको। अप्रारब्धम पद्म पुराणको श्लोक थियो, हजुरले लेखिसक्नु भएको छ। अप्रारब्धम फलम पापम कूटम बीजन फलोन्मुखम। यी पापका परिणाम अज्ञान हुन्छ। अज्ञान भएका कारणले उसले के गर्छ? सबभन्दा सुरुवात कसरी हुन्छ? अघि शिल प्रभुपादले तात्पर्य बताउनु भयो कि व्यक्तिले गुरुको शरणमा जानुपर्छ। गुरुको शरणमा जानले के हुन्छ? ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया। उसको आँखा के हुन्छ? खुल्छ गुरुको शरणमा जानले। तर हामी त्यो चाहदैनौँ, जसको कारणले के हुन्छ? हामी अज्ञानमा हुन्छ। अज्ञान भएपछि के हुन्छ? अज्ञानीले के गर्छ? पाप कर्म गर्छ। अज्ञान भएपछि पाप हुन्छ। फेरि पापका के हुन्छन्? 4 परिणामहरू भन्छन्। फेरि उसले भोग्नुपर्छ। के हुन्छ? अप्रारब्ध भनेको पाप कर्म गरिसक्यो, भोगेको छैन। त्यसपछि के हुन्छ? बीज।
बीज भनेको जस्तै हजुरले देख्नुहुन्छ नि, जस्तै बर्सातको समयमा जो धानको समयमा जो घाँसहरू उम्रिन्छ, घाँसहरू के हुन्छन्, उम्रिन्छन् अनि उनीहरू फल्छन् अनि जब धान हटाइसकेपछि त्यो पनि मर्छन्। त्यसपछि हामी के लगाउँछौँ, गहुँ। अनि गहुँको बेला त्यो झार उम्रिन्छ, कहिले उम्रिन्छ, जहिले फेरि धान लगाउनुहुन्छ उसको उम्रिने टाइम हुन्छ त्यति बेला उम्रिन्छ। तर जमिनमा बीज त छ नि त। पहिले मानिसहरू आलु रोप्दैन, आलु नरोपे खान पाइहाल्छ, खेतमै बारीमै हुन्थे, त्यो आफै फलिहाल्छ हैन। त त्यस्तै बीजको रूपमा हामी पाप गर्छौँ त बीजको रूपमा रहिरहन्छ। त्यसपछि के हुन्छ, कुट। कुट भनेको के हो, उम्रिन्छ तर चिनिँदैन। सानोमा के को बिरुवा चिनिन्छ, एक कोरोनाको टाइम थियो अनि हामी तुलसी पूजा गरिराख्यौँ। अनि एक दिन विक्रमणी माताजी आउनुभयो, अलिअलि लकडाउन खुलेको थियो अनि आएर त्यो गमलाबाट हामीले जो पूजा गरिरहेको तुलसी त्यसलाई उखेलेर फ्यालिदिनु भयो। अनि उहाँले चिनिहाल्नु भयो यो के हो, तुलसी होइन तिल हो। तर हामीलाई थाहै भएन, हामीले सोच्यौँ यो सेतो खालको तुलसी हो कि, यतिसम्म भइसकेको थियो होइन। तर त्यो कुटमा के हुन्छ, चिनिँदैन। अब कहिले चिनिन्छ, प्रारब्ध। प्रारब्ध, अब प्रारब्धमा हजुरलाई के हुन्छ, हामी भोग्न थाल्छौँ। अनि त्यति बेला हामी के भन्छौँ, यति बेला हामी केही भन्दैनौँ, मलाई ज्ञान चाहिन्छ या ज्ञान प्राप्त गर्नु पर्यो, हामी जाँदैनौँ, आफ्नो तरिकाले कार्य गर्छौँ। अब यहाँ प्रारब्ध भोग्नु परेपछि के हुन्छ, हे भगवान मेरै जीवनमा किन यस्तो भएको होला, मैले के गल्ती गरेको थिएँ, म त सबैको राम्रो चाहन्छु, मेरो जीवनमा किन नराम्रो भएको हुन्छ। अब यहाँ हाम्रो सुरु हुन्छ। तर यत्रो प्रोसेस हुन्छ हामीले केही पनि जानिनौँ। त यसरी जो पाप कर्महरूबाट उत्पन्न हुने फलहरूको एउटा के हुन्छ, श्रृङ्खला बन्दै जान्छ। एक पछि एक गर्दै के हुन्छ, पाप कर्मको श्रृङ्खला बन्छ। लेख्नु पर्दैन, तपाईहरु सबैलाई थाहा भइसकेको कुरा हो। त्यसरी यहाँ बताउनुहुन्छ वर्तमानमा ऊ पुनर्जन्मका पाप कर्महरूको फल भोगिरहेको छ र यसै समयमा अर्को जन्मका लागि दुःख कष्टको सिर्जना गरिरहेको छ। अहिले हामी भोगिरहेका छौँ पूर्व जीवनको, अब अहिले हामी जे गर्दैछौँ त्यसबाट अर्को जीवनको लागि तयारी गरिरहेका छौँ, के भोग्नु पर्ने हो। तर हामी के गर्छौँ, जस्ट डु इट। टी सर्टहरूमा लेखेको हुन्छ है, जस्ट डु इट, जे आउँछ गर। फेरि त्यसको प्रतिफल जस्ट सफर, त्यसलाई भोग्नको लागि पनि हामीलाई के हुनु पर्यो, तयार हुनु पर्यो। यदि कोही कुनै जीर्ण रोगबाट पीडित भइरहेको छ भने, कुरूप वा अशिक्षित छ भने, अथवा कुनै मुद्दा मामिलामा फसेर अनावश्यक रूपमा दुःख पाउँदैछ भने बुझ्नुपर्छ उसले पूर्व जन्म गरेको पापको फल भोगिरहेको हुन्छ। केही गल्ती नै गरेको छैन, मुद्दा हाल्दैछ। मुद्दा हाल्दिएपछि कहिले निर्णय हुन्छ, निर्णय हुन्छ भन्नु वकिल साहब, निर्णय हुन्छ हुँदैन। कहिले हुन्छ, जहिले त्यो मान्छेसँग पैसा सकिन्छ, वकिलले थाहा पाउँछ यिनीहरूसँग अब 1 रुपियाँ पनि छैन, नभए के हुन्छ दुवै पक्षलाई। अब कोही पति पत्नी झगडा हुन्छ, वकिलले उक्साइदिन्छ, अब डिभोर्स हान्नुहोस्, यसरी कहाँ सहेर बस्ने हो। अनि पत्नीलाई एउटाले हेरिराखिन्छ, पतिलाई अर्कोले हेरिरहेको वकिलले, तपाईँको पक्का जित हुन्छ, यो पल्ट त सुनवाईमा तपाईँ जित्नुहुन्छ, उता पत्नीलाई लिन्छ तपाईँ पक्का जित्नुहुन्छ। तर हरेक पल्ट उनीहरूबाट पैसा लिएको लै गर्छ, कसैले न्याय पाउँदैन। जोसँग धन छ उसले जित्छ लास्टमा गएर। त यहाँ बताउनुहुन्छ अनावश्यक रूपमा मुद्दा मामिलामा फसेको छ भने यो के हो, उसको पूर्वजन्मको कारण हो। विगतमा हामीले यस्ता कैयौँ पाप कर्महरू गरेका छौँ र अहिले पीडा भोगिरहेका छौँ। यसै गरी वर्तमान पाप कर्मको परिणाम हामी के गर्छौँ, भविष्यमा भोग्छौँ। त यहाँ 11 स्कन्द भागवतमको श्लोक
दिनुभएको छ 19। तर यदि यो सबैबाट हामीलाई बच्ने हो भने, यो पाप कर्मको सबै श्रृङ्खलाबाट बच्ने हो भने के गर्नु पर्यो? शुद्ध भक्ति गर्नु पर्यो। अघि जो हामीले पढ्यौँ कि क्लेशाग्नि के थियो? शुद्ध भक्तिको पहिलो लक्षण भनेको के हो? क्लेशाग्नि। यी सबै के हुन्? क्लेश हुन्। त यसलाई के गर्छ? भक्तिले डढाइदिन्छ। उद्धव भन्नुहुन्छ एथाग्नि सुसमिधाची करोति यदांसि भस्मसात् तथा मद विषया भक्तिर उद्धवैनांसि कृष्ण छ। हे उद्धव, जसरी दन्किरहेको आगोले इन्धनलाई जलाएर खरानी बनाइदिन्छ, त्यसै गरी मेरो भक्ति, मेरो शुद्ध भक्ति जो मेरा भक्तहरूद्वारा तथा मद विषया भक्ति, जो मेरा भक्तहरूले जो शुद्ध भक्ति सम्पादन गर्छन् त्यसले के गर्छ? जसरी आगोमा तपाईले जति इन्धन हाल्नुहुन्छ आगोले के गर्छ? जलाएर नष्ट गरिदिन्छ। त्यसै गरी शुद्ध भक्तिले पनि सबै पाप कर्म र पाप कर्मका भविष्यमा हुने परिणामलाई पनि नष्ट गरिदिन्छ। के परिणाम थिए? अप्रारब्धम फलम कूटम बीजन फलोन्मुखम कर्मणैव प्रलीयन्ते विष्णु भक्ति रतात्मनः। कर्मैसँग नष्ट गरिदिन्छ। सबभन्दा पहिले के नष्ट हुन्छ भन्नुस्? सबभन्दा पहिले के नष्ट हुन्छ? प्रारब्ध नष्ट हुन्छ। कूट बीज या अप्रारब्ध के नष्ट हुन्छ? अप्रारब्ध। किन अप्रारब्ध नष्ट हुन्छ? अहिले प्रारब्ध नष्ट भए त हामी त मोज गर्न पाइहाल्थ्यौँ नि, हो कि न? अहिले भोगिरहेको दुःख पो नष्ट भए पो भगवानको कृपा हो त, अनि हाम्रो जीवन राम्रो भइहाल्थ्यो। तर भगवानले के गर्नुहुन्छ? अब हाम्रो यसपछि हजारौं जन्म हुनेवाला छन् जो पाप कर्मको कारणले भने त्यसलाई पहिले नष्ट गरिदिनुहुन्छ। केलाई? कर्मणैव प्रलीयन्ते। प्रलीयन्ते मतलब कस्तो शब्द आउँछ? मतलब उखाल्नु, उन्मूलन गर्नु, जरेदेखि उखाल्नु। अप्रारब्धलाई निकालिदिनुहुन्छ, बीज कूट सबै। अनि यो अप्रारब्ध बीज कूटलाई भगवानले निकाल्नु भनेको कसरी निकालिदिनुहुन्छ? जादुगरले गरे जस्तै निकाल्नुहुन्छ? कहाँबाट निकाल्नु हो? त्यो त बुझे। तर यसलाई भगवानले निकाल्नुहुन्छ। पाप कर्म गरेका छौँ भने पाप त भोग्नु पर्यो, अनि कसरी निकाल्नुहुन्छ भगवानले? कृपा कसरी गर्नुहुन्छ? यो सबैलाई नष्ट गर्नुहुन्छ, त्यसको कृपा गर्नुहुन्छ। कसरी गर्नुहुन्छ? भगवानले भोग्नुहुन्छ। अब हामीले भोग्नुपर्छ। यो जो एक प्रकारको धारणा छ, म कृष्ण भक्तिमा आएपछि सुख शान्ति र आनन्द पाउँछु, यो मूर्खता हो। हामी जब भक्तिमा आउँछौँ हामीलाई अझै धेरै कष्ट र अझै धेरै दुःख आउनेवाला छन्। किन? कर्मणैव प्रलीयन्ते। अप्रारब्ध 100 जीवनपछि भोग्नु पर्ने नि यही शरीरमा भोग्नुपर्छ। बीजको रूपमा रहेको पाप पनि यही शरीरमा भोग्नुपर्छ। उम्रिन लागेको पाप पनि यही शरीरमा भोग्नुपर्छ। साथै यो जीवनमा जो भाग्यले निश्चित गरेको त्यो पनि यही जीवनमा भोग्नुपर्छ। बुझ्नु भयो? त्यसको कारणले हामीलाई के हुन्छ? अझै बढी दुःख हुन्छ। कसरी आउँछ दुःख? आमा बुबा, दाजुभाइ, छिमेकी, देश सबैतिरबाट आउँछ, हो कि न? जब भक्ति सुरु गर्नु थाल्नुहुन्छ, पहिले त घर परिवार एकदम ठिकठाकै चलिरहेको, भक्ति सुरु गर्नु कसैको नभएको नाटक, यसको अलिकति आयो कि आएन, अलिकति लाग्यो नि दिमागमा। अब त्यसपछि फेरि साथीहरू रुन्छन्, के भयो यसलाई, मासु नि छोडिदियो, रक्सी नि छोडिदियो। दया आउँछ उनीहरूलाई हामीमाथि, अनि उनीहरू रुन थाल्छन्। छिमेकीहरू रुन थाल्छन्, तेरि बिहामा गएको थियो, यस्तो दामी दामी आइटम थियो, केही खाएन। अब सबतिर सहन गर्नु पर्यो नि, पर्दैन? माला खोसिन्छ, माला काटिन्छ, या माला गर्ने हातै भाँचिन्छ। यस्तो उदाहरण छन् कि छैनन् होला? काठमाडौँमा हुनुहुन्छ एकजना माताजी, उहाँ देब्रे हातले गर्नुहुन्छ, उहाँको दाहिने हातै भाँचिदिनु भयो उहाँको पतिले। तेरो यही होइन हरे कृष्ण गर्ने, ला पक्रेर कुखुराको भाँचे जस्तै भाँचिदिनु। भोग्नुपर्छ।
सबले भोग्नुपर्छ। अनि यही जीवनमा भोग्नुपर्छ नि त। अनि अब तपाईँ यो सबै परीक्षा पास गर्नु भने बल्ल शुद्ध भक्तिमा पुग्नुहुन्छ। अर्को श्लोकमा बताउनुहुन्छ न साधयति माम योगो न सांख्यम धर्म उद्धव न स्वाध्यायस्तपत्यागो यथा भक्ति ममोर्जितः। हे उद्धव, भक्तद्वारा सम्पन्न गरिने मेरो शुद्ध भक्ति मलाई उनीहरूको बसमा पार्नेवाला हुन्छ। अतएव योग, सांख्य दर्शन, शुद्ध कार्य, वैदिक अध्ययन, तप तथा वैराग्यमा लागेका व्यक्तिहरूले मलाई वशीभूत गर्न सक्दैनन्, मलाई प्रसन्न बनाउन सक्दैनन्। किन कोही व्यक्ति भक्त हुँदैन? किन यहाँ भक्तहरूको संख्या कम हुन्छ? हजुरलाई थाहा भयो? अब हजुरले कसैको लागि केही गर्नु हुँदैछ, जो कार्य गरेर अनि हजुर सधैँ उसको दास बन्नुहुन्छ भने हजुर त्यो कार्य गर्नको लागि तयार हुनुहुन्छ? त एकचोटि कोही भगवानको शुद्ध भक्त भयो भने अब भक्तको बसमा भगवान हुनुहुन्छ। अनि त्यसैले यहाँ भन्नुहुन्छ न स्वाध्याय तपस्यागो यथा भक्ति ममोर्जित। मेरा जो शुद्ध भक्तले मलाई बसमा पार्छन् कि पार्दैन? हामीले भगवानलाई यहाँ बस्नु भने बस्नुहुन्छ, तर कुन्ती महारानीले भन्नुभयो तपाईँ यहीँ बस्नु, नजानुहोस्। रथ चढिसक्नुभयो, बस्नुभयो। फेरि कुन्ती महारानीको समस्या सिद्धिएपछि फेरि युधिष्ठिर महाराजले बस भन्नु, बस्नुभयो। त्यसैले भगवानले शुद्ध भक्ति प्राय कसैलाई पनि दिनुहुन्न। आउँछन् कयौँ मानिसहरू, त उनीहरूको उद्देश्य जे छ त्यो उद्देश्य पुरा गरिदिनुहुन्छ, भगवानले पठाइदिइहाल्नुहुन्छ। अब भगवानसँग पैसा माग्न आएको कोही पैसा माग्यो गइहाल्यो। कसैको भिसा लागिरहेको थिएन, आइरहेको थियो, अब उसले सुन्छ। 3 प्रकारका नामका स्टेज, नाम जपका 3 प्रकारका स्टेज हुन्। अपराधयुक्त नाम जप गर्यो भने नि उसको भिसा लाग्ने, पैसा कमाउने सबै भइहाल्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे। भिसा लाग्यो, सक्यो उसको, हो कि न? किनभने लागिसक्यो, काम भइसक्यो नि। शुद्ध भक्तिको लागि आएको होइन। अब कसैको रोग थियो, अब रोग भगवानलाई ठिक पार्नु भगवानको लागि सजिलो हो या उसको नोकर बन्नु सजिलो हो? भगवानको लागि रोग ठिक पार्नु सजिलो। ला भाइ तेरो रोग ठिक जा। तर कोही भक्तै भयो भने त त्यो भक्तको बसमा भगवान हुनु पर्यो। त्यसैले भगवानले शुद्ध भक्ति कसैलाई पनि दिनुहुन्न। त्यो शुद्ध भक्ति त्यति बेला प्राप्त गर्न सक्छ जति बेला दुर्गा देवीले सर्टिफिकेट दिनुहुन्छ यो प्रभु अब यो योग्य छ, त्यति बेला मात्रै, नभए दिनुहुन्न। त्यो त्यसरी उद्धवलाई बताउनुहुन्छ। त त्यसपछि फेरि श्रील रूप गोस्वामीले अर्को श्लोक यसमा उद्धृत गर्नुभएको छ। देवहूले आफ्ना छोरा कपिल देवलाई भन्नुहुन्छ, यन्नामधेय श्रवणानुकीर्तनात् यत्प्रहरणात् यदिस्मरणादपि क्वचित् स्वादोपि शब्द श्रवणाय कल्पते कुत पुनस्ते भगवान् दर्शनात्। जो व्यक्तिहरूले आध्यात्मिक उन व्यक्तियों की आध्यात्मिक उन्नति के विषय में क्या कहा जाए जो परम पुरुष का प्रत्यक्ष दर्शन करते हैं, जसले भगवानलाई देखेको छ उसको बारे में के कुरा गर्नु भने। यदि कुत्ता खाने वाले परिवार में उत्पन्न व्यक्ति भी भगवान के पवित्र नाम का एक बार उच्चारण करता है अथवा उनका कीर्तन करता है, उनकी लीला को श्रवण करता है, उन्हें नमस्कार करता है या कि उनका स्मरण करता है, तो वह तुरंत वैदिक यज्ञ करने के लिए योग्य बन जाता है। अब हामी जहाँसुकै जन्मेको होस्, हाम्रो त्यस्तो परिवारमा जन्म किन हुन्छ जहाँ वैदिक सभ्यताको पालन हुँदैन, वर्णाश्रम व्यवस्थाको पालन हुँदैन, त्यो भन्दा बाहिर। अहिले हामी सबै भनेको वर्णाश्रम व्यवस्थामा भाग लिन अयोग्य हो। हामी सबै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यो 4वटा विभागमा कोही पनि पर्दैनौँ हामी। जो नेपालमा जो सिस्टम छ कि ब्राह्मण भनेको के हुन्छ, अधिकारी, भट्टराई, गौतम, पोखरेल, ढकाल अनि के बानिया, बस्नेत, के क्षेत्री, खड्का, यो होइन। यो जो व्यवस्था होइन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जो भगवानले बनाउनु भएको व्यवस्था हो। ब्राह्मण भनेको बुद्धि अरूलाई दिने,
यदि कोही ब्राह्मण हो भने ऊ कसैको अन्डरमा कामै गर्दैन। अहिले सबै त अफिसहरूमा काम गरिरहेको छन्, हामी ब्राह्मण हो। ब्राह्मण नोकर हुँदैन, ब्राह्मण सबको मालिक हो। ब्राह्मणले अरू सबैलाई चलाउँछ, ऊ केही पनि गर्दैन। क्षत्रिय भनेको शासन गर्ने, एउटा लट्ठी लियो भने लट्ठी लिएर आयो भने भाग्नै हुन्छ, ऊ क्षत्रिय होइन। वैश्य भनेको त्यो समाजमा जे अपुग हुन्छ त्यो आपूर्ति गर्ने। शूद्र भनेको यो होइन सानो जातको होइन, जातीय व्यवस्था भगवानले बनाउनु भएको। शूद्र भनेको के हो? आफ्नो दिमागले केही काम नगर्ने, अरूले जे भन्छन् उसको सेवा गर्ने, यो शूद्र। त अहिले जो हाम्रो समाजमा शूद्र पनि कोही छैन। यो छोडिदिनुहोस् ब्राह्मण क्षेत्रीय वैश्य, हामी शूद्र भन्दा नि तल्लो स्थानमा जन्म्यौँ। तर यहाँ देवौधी के भन्नुहुन्छ? जस एन्नाम ध्येय श्रवणानुकीर्तना, जसले हजुरको नामको चिन्तन गर्यो, श्रवण गर्यो, कीर्तन गर्यो, क्वचित कहिले यस्तो उसलाई अवसर पायो भने ऊ के हुन्छ? स्वादोपि सद्ध सबनाय कल्पते। ऊ कुकुर खाने चण्डाल परिवारमै जन्मेको भयो भने ऊ योग्य भइसक्यो। त्यो क्लेश अग्नि के भयो? अहिले हामीले यो शरीर पाउनुको कारण के हो? क्लेशले। यो क्लेश अग्नि नष्ट भयो। भक्तिमा आउने बित्तिकै, शुद्ध भक्ति प्राप्त गर्ने बित्तिकै उसको के भयो? यो नष्ट भयो। त्यसरी ऊ अधिकारी बन्दछ। त्यसैले श्रील प्रभुपादले जो दीक्षा दिनुहुन्थ्यो के राखिदिनुहुन्थ्यो? अधिकारी। त्यो अधिकारी थारो होइन। अधिकारी भनेको त्यो वैदिक यज्ञमा भाग लिन योग्य व्यक्तिलाई अधिकारी भने। जस्तै चौधरी थार हो? चौधरी थार होइन। चौधरी भनेको राजाहरूले जो सब व्यवस्था गर्नको लागि, भण्डारणको लागि जो पुरा कुशल हुन्थे उनीहरूलाई चौधरीको उपाधि दिइन्थ्यो। जस्तै धनको रेखदेख गर्न सक्छ। त्यसरी शुद्ध भक्तिले यो सबैलाई नष्ट गर्छ। लास्ट एउटा श्लोक छ। यदि तपस्या, दान, व्रत तथा अन्य विधिले पापमय जीवनका फललाई निरस गर्न सक्छ, तर पुण्य कर्मले कसैको हृदयको इच्छालाई उन्मूलन गर्न सक्दैन। यदि उसले भगवानका चरण कमलको सेवा गर्दछ भने तुरुन्तै यी सबै कल्मसबाट के हुन्छ? मुक्त हुन्छ। त्यसैले शुद्ध भक्ति हामीले गर्नुपर्छ। क्लेश लाग्ने त हजुरले अर्को हप्ता आउँदाखेरि यो भक्ति र सामरी सिन्धुबाट पढेर आउने सबैले। कति पेजसम्म? शुद्ध भक्तिका लक्षण र विशेषता एक अध्याय मात्रै पढिसक्नु। एक अध्याय पढिसकेर आउनु हुन्छ यो पुस्तकबाट। र बिहिबारको क्लासमा हजुरलाई 4 वटा श्लोक दिएका छन्। दोस्रो अध्यायबाट 4 वटा श्लोक दिएको छ र त्यसको क्वेसन एन्सरहरू छ। त्यो पनि गर्नु पर्यो। घर मात्रै चलाएर भएन, प्रगति गर्नु पर्यो, तयारी गर्नु पर्यो छिटो छिटो निक्लिने यस भौतिक संसारबाट। त यो क्वेसन एन्सर भयो, त्यो भयो, प्लस यहाँ अहिले पढ्नु भयो श्लोक के थियो? अन्य। अलिकति शब्दको अर्थ ध्यान दिनुभयो भने यो श्लोक याद भइहाल्यो। के? अन्य अभिलाषा शून्यम ज्ञान कर्म अनावृतम। अन्य अभिलाषाहरू शून्य हुनु पर्यो, ज्ञान र कर्मले नढाकिएको हुनु पर्यो। ज्ञान कर्म अनावृतम। अनि के हुनु पर्यो? अनुकूल्येन कृष्णानु। हामी जो भक्ति गर्छौँ त्यो कृष्णको सेवा भनाइ अनुसार अनुकूल हुनु पर्यो। शीलनम भक्तिरुत्तम। यो एउटा श्लोक हो भक्ति र साम्य सिद्ध हुन्छ। अब यदि हजुरलाई पढ्न अल्छी लाग्छ, श्लोक याद गर्न अल्छी लाग्छ भने पल्लो क्लासमा हजुर बस्न सक्नुहुन्छ। हुन्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम राम राम